फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 संशोधन का लागि सरकारले ल्याएको अध्यादेश प्रमाणीकरण का लागि अहिले राष्ट्रपति कार्यालयमा छ। यो अध्यादेश मुख्य गरी कैलालीको टीकापुर घटनाका मुख्य दोषी ठहरिएका रेशम चौधरीलाई आम माफी हुने अभिप्रायले ल्याएको देखिन्छ। तर टीकापुर काण्डमा मारिएका सुरक्षाकर्मीका परिवारले भने यो अध्यादेश ल्याएर वर्तमान सरकारले आफूको खाता बस्दै गरेको घाउमा नुन छरेको प्रतिक्रिया दिएका छन्। राजकुमार ओलीको रिपोर्ट। व्यक्ति हत्याको कसुरमा अदालतको आदेशले थुनामा रहेका पूर्व सांसद रेशम चौधरीलाई थुनामुक्त गर्न अध्यादेश ल्याउने सरकारको निर्णय विवादमा परेको छ। 2072 साल भाद्र 7 गते कैलालीको टीकापुरमा भड्किएको हिंसामा परि एसएसपी लक्ष्मण नेउपाने सहित 5 प्रहरी, 2 सशस्त्र प्रहरी र 1 नाबालकको मृत्यु भएको थियो। सोही घटनामा मुख्य दोषी ठहरिएका पूर्व सांसद रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाइएको थियो। अहिले उनैलाई उन्मुक्ति दिनका लागि सरकारले फौजदारी कार्यविधि संहिता 2074 दफा 116 संशोधनका लागि अध्यादेश जारी गर्यो। अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगेको छ। राष्ट्रपतिबाट अध्यादेश प्रमाणीकरण होला या नहोला त्यो हेर्न भने बाँकी नै छ। यद्यपि सरकारले अध्यादेश जारी गरेपछि उक्त घटनामा मारिएका प्रहरीका परिवारले भने सरकारको यो क्रियाकलाप आफूहरूको खाता बस्दै गइरहेको घाउमा नुन छरे सरह भएको प्रतिक्रिया दिएका छन्। झापा भद्रपुर घर भएका एसएसपी लक्ष्मण नेउपानेले सो घटनामा ज्यान गुमाएका थिए। उनका आफन्त ज्ञानमणि भुर्तेल सरकारले चोर बाटोबाट हत्यारा छुटाउन खोजेको भन्दै सरकारको यो कदमको आलोचना गर्नुहुन्छ। मलाई कसले के गर्छ र मैले के गल्ती गरेको छु र भन्ने हिसाबले समयमा लिएर जाँदाखेरि उनलाई यो परिबन्धमा पारेर मारिएको र अब अहिले जुन किसिमको यो सत्ताको खेल शेरबहादुर देवबाजीले जुन खेल्दै हुनुहुन्छ यो एउटा के भने राष्ट्र हल्लाउने घटना हो। त्यहाँ सानो अबोध बालकहरू पनि मारिएका छन् होइन, एसएसपीको मात्र कुरा छैन, बच्चाहरू पनि मारिएका छन्। अब यो अहिले देख्दाखेरि केही होइन अरू कुरा, यो अध्यादेश ल्याएर चोर बाटोबाट यो अपराधी छुटाउने काम, यो यहाँभन्दा निन्दनीय कुरै कुना हुन सक्दैन। अर्को कलङ्क थपिने शेरबहादुरमा र समग्र काङ्ग्रेसमा पनि। मृतक एसएसपी नेउपानेका परिवारले देउवा सरकारले ल्याएको अध्यादेश तुरुन्तै फिर्ता लिन अनुरोध गरेका छन्। मृतक एसएसपी लक्ष्मणका भाइ प्रदीप नेउपानेले यो मृत्यु नभएर नियोजित हत्या भएको भन्दै हत्यारालाई उन्मुक्ति दिने सरकारको तयारी घिनलाग्दो र सत्ता स्वार्थ केन्द्रित मात्रै भएको बताउनु भएको छ। यसले आफूहरूको खाता बस्दै गरेको घाउमा नुन छर्ने काम सरकारले गरेको भन्दै कडा शब्दमा निन्दा समेत गर्नुभएको छ। उहाँले वर्तमान सरकारले नियम कानुन मिच्दै गएको उल्लेख गर्नुभयो। यो त सुनियोजित मारियो अरे, यो छेकेर पक्रेर अनि भाडा रूपमा मारिएको भन्ने कुरा छ। व्यवस्था तरिकाले पार्टीलाई प्रशस्त थाहा छ, यो सरकार जोगाउन सरकार बनाउन गणितको खेल हो। रेशम चौधरीको प्लस पोइन्ट लिएर शेरबहादुरजी प्रधानमन्त्री हुन गयो भनेपछि एउटा प्रहरी अफिसरको हत्याराको केसमा सरकार बन्न खोज्दैछ त्यति हो, कुरो त्यही हो, स्पष्ट कुरो त्यही हो। हजुरको चाहिँ चाहना के भइदिए हुन्थ्यो लाग्छ अब यो केसको विषयमा? विधेयक पारित हुनै हुँदैन नि, रुल अफ रेगुलेसन छ भने शेरबहादुरजीले विधेयक पारित गर्नु, कानुनी राज्य दिने हो भने गणितको खेल खेलेर सरकार बनाउने हो भने त शेरबहादुरलाई पनि भालाले मार्नुहुन्छ नि जनताहरूले। जनताले भाला रोपी रोपी गरिएको हत्याका मुख्य दोषीलाई सरकारले अध्यादेश ल्याएर आम माफी दिन खोज्नु गलत भएको टीकापुर घटनामा मारिएका एसएसपी लक्ष्मण नेउपानेका छिमेकीहरूको भनाइ छ। यस्ता घटनाले आम सुरक्षाकर्मीको मनोबल समेत गिर्ने उनीहरूको भनाइ छ। छिमेकी ध्रुव बस्नेत: न्यायको सिद्धान्त अनुसार पनि पेटिक ठिक हो, अपराधीले त सजाय त पाउनै पर्छ होइन। अब स्पेसल्ली अब यता लक्ष्मणको बाँ भन्यो भने अब सुरक्षामा खटेको कर्मचारी उसले सुरक्षा गर होला, उसलाई मार्नु त हुँदैन। उसले आफ्नो व्यक्तिगत दृष्टि बोकेर उसलाई त्यो घटना घटाएको पनि होइन, त्यो त उब्जेको द्वन्द्व हो। उनलाई चाहिँ त्यस्तो किसिमले निर्घात किसिमले मारियो, अमानिमा हिसाब किताबले मारियो, कुनै हाल्नु त राम्रो होइन। अनि सरकारले त्यो भोलि ड्युटीमा बस्ने कर्मचारी कसरी चाहिँ ड्युटी गर्छौ यस्तो यस्तो गर्न थालौँ भने राइफल फ्याँकेर हिँड्दा भइहाल्नु होइन र? यो मृत्यु नभएर नियोजित हत्या भएको भन्दै हत्यामा संलग्नहरूलाई उन्मुक्ति दिने सरकारको तयारी गलत मानसिकताको उपज भएको आफन्त तथा छिमेकीहरूले बताएका छन्। सरकारको यो अध्यादेशको विरोध समेत भइरहेको छ। सत्ताको स्वार्थका लागि ल्याइने यस्ता विधेयकले आम नागरिकमा दुःख बाहेक केही नथप्ने उनीहरूको गुनासो छ।
हिमसिकर टेलिभिजनका लागि भद्रपुरबाट राजकुमार ओलीको रिपोर्ट।